हार्दिक नमन छ, सतत प्रणाम छ कि हामी चर्चा गर्दै थियौं योगको परम्परा र त्यसमध्ये विकास क्रम कि वैदिक परम्पराको संक्षिप्त पछाडि हामी त्यसको चर्चा गर्दै थियौं र त्यही वैदिक परम्परामा रहेको योग आज पछिल्लो समयमा केही परिवर्तनीय रूपमा गरेर या आफ्नो केही कुराहरू राखेर विश्वमा त्यो चलिरहेको छ र त्यो परम्परामा आइसकेपछि मध्यकालमा जब हठयोग परम्पराको विकास या नाथयोग परम्पराको विकास भयो, त्यो विकास भइसके पछाडि दुईटा योगका श्रृङ्खलाहरू देख्न थालिए। एउटा भावना विशेषको योग जसलाई राजयोगको नामले चिन्न थालियो र दोस्रो क्रिया विशेषको योग जो क्रिया विशेषको योग हो। त्यो नाथयोग परम्पराका विभिन्न क्रिया पक्षका योग हुन् जसमा सप्त साधनाको रूप रहेको पाउँछ भने त्योभन्दा बढीका षडङ्ग योग पनि रहेको पाउन सकिन्छ, जो आसनदेखि समाधिसम्मलाई षडङ्ग योग र त्यसभन्दा अगाडि सप्तङ्ग साधनामा षट्कर्म, आसन, मुद्रा, बन्द, त्यसपछि प्राणायाम, प्रत्याहार अनि प्राणायाम, ध्यान र समाधि गरेर यसलाई सप्तङ्ग योग या सप्त साधनाको पद्धतिबाट पनि चिन्न थालियो। र पछिल्लो समयमा आधुनिक रूपमा आएर योगका विभिन्न इतर योगहरू या क्षेपक योगहरू देख्न थालिए, जसलाई पूर्व रूपका योगका मूल रूपलाई तोडमोड गर्ने र नयाँ किसिमको विकास गर्ने परम्परा देखिन थालियो। र ती परम्परातिर जाँदाखेरि योगको विकास क्रम आउँदाखेरि पछिल्लो समयमा जो हामी आज चर्चा गर्नेछौँ, विशेष गरी थोरै समय भए पनि नाथयोग परम्पराका हठयोगिक क्रियामा र यी क्रियाहरू कसरी आए त, जस्तो हठयोगमा षट्कर्मको पद्धति आयो, जो योग गर्ने व्यक्तिहरूमा शरीर जसको बोसो या वातपित्त कफ रहेको छ र त्यसको अधिक मात्रा भएको मानिसहरूले षट्कर्मका प्रक्रियाहरू गरेर षट्कर्मका प्रक्रियाबाट शुद्धिकरण भइसके पछाडि आफ्नो शरीरलाई काया शुद्धि गरिसकेपछि, शरीर शुद्धि गरिसके पछाडि हामीले आसन लगायतका योगका प्रक्रियाहरू जानुपर्छ, जो षट्कर्ममा नेति, धौती, बस्ती, नौली, त्राटक र कपालभाती गरेर 6वटा क्रियाहरू आए। जो नेति भनेको माथिल्लो भागकोलाई, जो वास्तवमा भन्यो भने हाम्रो जुन विशुद्धि चक्र छ त्योभन्दा माथिल्लो भागमा रहेको चक्रहरूलाई र त्यहाँभित्र माथिल्लो रहेका ग्रन्थीहरूलाई शुद्धिकरण गर्नका लागि, अङ्गहरूलाई शुद्धिकरण गर्नका लागि नेति प्रक्रिया आए, जसमा जलनेति, सूत्रनेति या अहिले पछिल्लो समयमा क्याथेटर र रबर्ट नेति, दुग्ध नेति, घृत नेति, तैल नेति आदि गरेर नेतिका प्रसिद्ध चलन आए। त्यसमध्ये पनि सबैभन्दा प्रसिद्ध रूपमा रहेको नेति भनेको जलनेति नै हो र अहिलेको वर्तमान परिप्रेक्ष्यमा पनि यो नेतिको महत्त्वपूर्ण अवस्था देखिन्छ र सबैले प्रयोग गर्नु भएकोमा छैन भने फेरि पुनः प्रयोग गर्नु भएमा पनि राम्रो हुन्छ र अरूलाई पनि जानकारी दिएमा अत्यन्तै लाभ प्राप्त गर्न सकिन्छ। त्यसै गरी जुन धौती छ, धौतीमा वास्तवमा तल्लो भागको रूपलाई सफा गर्ने प्रक्रियामा धौती रहेको थियो। धौतीमा पनि वातासार र बारिसार बहिष्कृत गरेर चाहिँ यसका धौतीहरू 4 किसिम बहिष्कृत गरेर 4 किसिमका धौती आए र तन्त धौती, मूलशोधन या गणेश क्रिया भनेर पनि देख्न सकिन्छन्। र त्यसपछि बस्ती आयो, जुन जल बस्ती र पवन बस्ती आयो, जो तल्लो कटी क्षेत्रलाई सफा गर्नका लागि यो प्रक्रिया आएको देखिन्छ भने नौलीको प्रक्रिया जुन मध्य भाग जठ र अग्नि, जसलाई हामी जठ र जो हामीभित्र पनि एउटा अग्नि तत्त्व छ या सूर्यको पुञ्ज छ, जसलाई हामी जठ र अग्निका नामले चिन्छौँ, तर त्यो नाभि क्षेत्र हो र त्यसलाई सक्रिय बनाउनको लागि नौलीको प्रक्रिया आयो। यसमा पनि मध्य नौली, दक्षिण नौली, वामन नौली र नौली चक्रको या नौली सञ्चालनको क्रिया गरेर 4 किसिमका पद्धति देखिए भने अर्को त्राटक, जो आन्तरिक र बाह्य त्राटक छ, ध्यान यसलाई विशेष गरी त्राटकले चाहिँ धारणालाई विकास गर्नको लागि त्राटक आएको छ, जो आन्तरिक त्राटक र बाह्य त्राटक रहेको पाइन्छ। र त्यसै गरी अन्तिममा कपालभाती भनेर चाहिँ षट्कर्ममा राखिएको छ र धेरैमा अहिले विवाद पनि छ, कपालभाती प्राणायाम हो या क्रिया हो। त क्रियाको रूपमा प्रयोग गर्दाखेरि वातिसार
र वातक्रम कपालमाथि, शीतक्रम कपालमाथि र व्युतक्रम कपालमाथि गरेर चाहिँ 3 किसिमका कपालमाथिहरू आउँछन् भने जो प्राणायामको रूपमा जाँदाखेरि चाहिँ विशेष गरी जठर अग्निलाई प्रदीप्त गर्नका लागि र त्यस क्षेत्रका अन्य अङ्गहरूलाई एक्टिभेट गर्नका लागि हामी कपालभाती प्राणायाम गर्दछौँ र यसमा धेरै विवाद गरिरहनु पर्ने जरुरत छैन। र पछिल्लो समयमा षट्कर्मलाई पूर्व हठयोगिक क्रियामा, नाथयोगको प्रक्रियामा कपालभातीलाई षट्कर्ममै राखिएको छ र पछिल्लो समयमा प्राणायामको रूपमा पनि यसलाई प्रयोग गर्दै आइएको छ र त्यसमा हामीले धेरै अल्झिरहनु जरुरत छैन। त्यसै गरी दोस्रोमा शरीरलाई सुडोल, सुगठित, तन्दुरुस्त, शक्तिशाली बनाउनका लागि यी नाथयोग प्रक्रियाका हठयोग प्रदीपिका, घेरण्ड संहिता, गोरक्ष पद्धति, शिव संहिता लगायतमा थुप्रै ग्रन्थहरूमा चाहिँ आसनलाई विशेष जोड दिएको छ। विशेष गरी घेरण्ड संहितामा जो 32 आसनहरू रहेका छन् भने हठयोग प्रदीपिकामा 15 आसनहरू रहेका छन्। गोरक्ष संहितामा 4 आसनहरू 2 आसनहरू रहेका छन्। शिव संहितामा 4 आसनहरू रहेका छन् र ती आसनहरू त धेरै हुन सक्छन् तर पनि मुख्य गरेर 32 आसनलाई नि घेरण्ड संहिताले बताए अनुसारको या घेरण्ड ऋषिले चण्ड कपाललाई दिएको ज्ञान अनुसारको 32 आसनको प्रयोग गर्दा शरीर सुडोल, सुगठित र तन्दुरुस्त हुने अवस्था हुन्छ भने हामीसँगको समय पनि कम हुने भएकोले ती आसनहरू केवल तीव्रता रूपमा नगरेर या योगका क्रियाहरूलाई सजगताका साथ, लयका साथ, श्वास प्रश्वासका साथ गर्ने हो भने 32 आसन गर्नु भनेको करिब करिब 3 घण्टा भन्दा माथिको समय चाहिन्छ। तर अब अहिले हामी आधी सेकेन्डमा, आधी मिनटमै थुप्रै आसन गरेर चटकी देखाउन सक्छौँ तर उमेर सन्जोल त ठिकै गर्छ। पछिको समयमा तिनले अनुसन्धानले देखाइसकेको छ हानि पनि पुर्याउने हुँदा, नोक्सान पनि गर्ने हुँदा या सीमाभन्दा माथि गइसकेपछि असर पनि गर्ने हुँदाखेरि त्यसका लागि चाहिँ म एउटा रिसर्चरको हिसाबले कन्टिन्युटी आफू साधकको पनि हिसाबमा रहेको हुँदाखेरि त्यो कुराको अनुभव गरेर यहाँहरूलाई यो जानकारी गराउँदैछु। त्यसै गरी घेरण्ड संहिता या हठयोग प्रक्रियामा अर्को प्रकरण छ मुद्रा या बन्द भनेर। त बन्द भनेर हामी मुद्रामै बन्दलाई राख्न सकिन्छ र हामीले छुट्टै बन्द भनेको छुट्टै हो, मुद्रा छुट्टै हो। यसमा 2 किसिमका, एउटा चाहिँ जस्तै चाहिँ कुण्डलिनी जागरण या प्राण उत्थान गर्नेका रूपमा चाहिँ मुद्राहरू, बन्दहरू आउँछन् भने एउटा चाहिँ जस्तै चाहिँ हस्त मुद्राको रूपमा आएका हुन्छन्। त हस्त मुद्रामा गायत्रीमा 24 मुद्राहरूको व्याख्या गरिएको पनि पाउन सकिन्छ र विशेष गरी घेरण्ड संहिताले मुद्राहरूमा चाहिँ 25 मुद्राको व्याख्या गरेको छ भने हठयोग प्रदीपिकाले यसमा चाहिँ 10 मुद्राहरूको चाहिँ व्याख्या गरेको पाउन सकिन्छ। त्यसमा जस्तो चाहिँ मुद्राहरू विशेष यस्ता मुद्राहरू छन् जुन मुद्राहरू प्रयोग गर्नाले हामी हठयोग प्रक्रियाकै प्राणायाममा जाँदाखेरि कुम्भक प्रक्रियाको प्राणायाममा जान्छौँ र त्यहाँ जाँदाखेरि बढीभन्दा बढी 2-2.5 मिनट हुँदै 5 मिनट म्याक्सिमम रोक्न सक्नेले 5 मिनट रोक्छन् भने जब त्यसलाई आन्तरिक रूपको चाहिँ मुद्रा र बन्दको प्रयोग गर्नाले घन्टौं घन्टौंसम्म श्वास रोक्न सक्ने अवस्था पनि आउन सक्छ र त्यसका लागि चाहिँ यी मुद्राहरूको पनि हामीले त्यतिकै महत्त्व रूपमा प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। र प्राणायाम विशेष गरी प्राणायाममा पनि हठयोग र घेरण्ड संहिताले यसको व्याख्या गरेको छ र यसमा चाहिँ हठयोगले 8वटा प्राणायामको सूर्यभेदन, उज्जाई, शीतकारी, शीतली, भस्त्रिका, भ्रामरी, मूर्छा र प्लावनी भनेर चाहिँ 8 किसिमको प्राणायामको व्याख्या गरेको छ भने घेरण्ड संहिताले शयित प्राणायाम, सगर्भ र निगर्भ प्राणायाम भनेर व्याख्या गर्दै सूर्यभेद, उज्जाई, शीतली, भस्त्रिका, भ्रामरी, मूर्छा र केवली भनेर चाहिँ प्राणायामको व्याख्या गरेको छ। र यसै गरी यहाँनिर चाहिँ हामी आसनमा स्थिर सुखमा आसन भनेर पातञ्जल योग दर्शनले केवल आसनलाई साधनपातको 46, 47 र 48मा 3 सूत्रमा विभाजन गरेको छ र उसले चाहिँ स्थिर आसनलाई मात्रै त्यहाँ चाहिँ आसन भनेको छ भने क्रियात्मक रूपमा या सञ्चालन गरेर गरिने आसनहरूमा यिनी नाथयोग प्रक्रियाका मौलिक ग्रन्थहरूको नै देन रहेको पाउन सकिन्छ र पातञ्जल योग दर्शनमा पनि 4 किसिमका प्राणायामहरूको त्यहाँ व्याख्या गरिएको छ जो बाह्य आभ्यन्तर प्राणायाम, आभ्यन्तर, स्तम्भवृत्ति र चतुर्वेदी प्राणायाम भनेर भनिन्छ। र यति हुँदा हुँदै प्राणायामको स्वरूपमा जाँदाखेरि विशेष गरी प्राणायाम 3टा मात्रै हुन्छन् जसलाई पूरक श्वास लिनु, कुम्भक क्षमता अनुसार आफ्नो सामर्थ्य अनुसार रोक्नु र रेचक बहिर्गमन या श्वासलाई बाहिर निकाल्दिनु। यिनी प्रक्रियालाई यिनी 3 प्रक्रिया मध्ये पनि प्राणायामको खास स्थिति हेर्ने हो भने नाथयोगले या हठयोग प्रक्रिया घेरण्ड संहिताले बताएकोलाई कुम्भकलाई नै प्राणायाम मानिएको छ। कुम्भकको अर्थ त्यो हो
जो श्वासलाई विधिपूर्वक रूपमा रोक्न सक्ने। अब कहाँ रोक्ने? बाह्य रोक्ने, आभ्यन्तर अन्तर रोक्ने, जहाँको त्यहीँ रोक्ने र केही पनि नगरिकन पनि रोक्न सक्ने अवस्थालाई चतुर्वेदी प्राणायाम भनेर चाहिँ पातञ्जल योग दर्शनले पनि 49औं साधनपातको 49औं सूत्रबाट प्राणायामको बारेमा क्रमशः व्याख्या गर्दै गएको छ। र त्यसपछि जो षड्चक्र विशेष गरी गोरक्ष संहितामा, भेरण्ड संहितामा पनि बताइएको छ, जो मूलाधारदेखि लिएर सहस्रारसम्म मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार गरेर षड्चक्रको व्याख्या गरिएको छ भने अलिकति उपनिषद कालमा अब पूर्व वैदिक कालमा जाँदाखेरि हेर्ने हो भने उपनिषदमा पनि 1180 उपनिषद पाइएकोमा 880 उपनिषद खोजकर्ता त मैले पनि भेटाइसकेको छु र त्यसमा हेर्दाखेरि विशेष गरी 50 वटा उपनिषदहरूमा चाहिँ योगको चर्चा प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्याख्या गरेको पाइन्छ र त्यसमा 21 चक्रहरूको चर्चा पाइन्छ उपनिषदहरूमा जाने हो भने। र ती उपनिषदहरू जो ललना चक्र भनेर हाम्रो जहाँ लुर्को छ त्यहाँनेरि ललना चक्र रहेको हुन्छ, त्योभन्दा मास्तिर आज्ञा चक्र, मनस चक्र, बिन्दु चक्र, सोमका चक्र, त्यस पछाडि नाथ चक्र, महानाथ चक्र, अनि निरोधिका चक्र गर्दै गर्दै चाहिँ व्यापिका सहित गरेर सहस्रसम्म जाँदाखेरि 21 चक्रहरू चाहिँ उपनिषदमा हामी भेट्न सक्छौँ। र ती चक्रको साधना गर्ने बित्तिकै पूर्व अवस्थामा मैले बताए अनुसार जो हठयोग प्रक्रियाबाट हामी क्रियाको रूपमा सञ्चालन गरेर बहिरूपमा चाहिँ गर्छौँ र त्यस्तो बेलामा बढीमा बढी 2 देखि 5 मिनट रोक्न सकिन्छ भने यस्तो क्रिया गर्नाले यी किसिमका बन्द र मुद्राको प्रयोग र साधना गर्नाले जुन षड्चक्र प्राण उत्थान गरेर चाहिँ षड्चक्रलाई लगाएर प्राणलाई एक ठाउँमा रोक्नाले ग्रन्थ भेदन चक्र शोधन गर्नाले चाहिँ घन्टौँसम्म पनि श्वास रोक्न सक्ने अवस्था देखिन्छ। र यहाँनेरिको मैले आफ्नो विज्ञापन गरेको होइन, म कन्टिन्युटी पछिल्लो समय 3 वर्षसम्म आन्तरिक साधनामा रहेको थिएँ र जसले अहिले यहाँहरूलाई भन्दाखेरि पनि आश्चर्य लाग्न सक्छ र यो प्रचारका लागि भनेको नसम्झिनु होला कि म आजै पनि 11 साढे 11 बजे उठेको थिएँ, हिजो बिहान बसेको। त्यसैले अहिले म ध्यान समाधिको विशेष गरी समाधिमा पनि सविकल्प समाधि या निर्विकल्प समाधि छ र समाधिको भनेकै निर्विकल्प समाधि हो र त्यो समाधिमा रहँदाखेरि घन्टौँ श्वास रहेर नाडी नभएको अवस्था, श्वास नरहेको अवस्था हुन्छ, जुन यिनी चक्रहरूका माध्यमबाट साधना गर्दै त्यसलाई पनि जित्दै गइसके पछाडि निर्विकल्प समाधिसम्मको अभ्यासमा चलिरहन्छ। र यसमा यहाँनिर मैले ब्रेक गरेर अर्को प्रसङ्गलाई जोडेँ कि योगका योग चतुष्टय भनेर जुन लय योग, मन्त्र योग, हठ योग र राजयोग गरेर चाहिँ योग चतुष्टय भनेर चाहिँ योग सिखो उपनिषद, दत्तात्रेय उपनिषदमा बताइएको छ। र यी 4 योगको एक ठाउँमा लैसकेपछि जस्तो लय योग भनेको कुण्डलिनी हो, चक्र शोधन हुँदै कुण्डलिनीको जागृत गरेको अवस्थामा नि लय हुन्छ, त्यहाँ विभिन्न मन्त्रदेखि लिएर विभिन्न बीज मन्त्रहरू रहेका हुन्छन्। र मन्त्र योग भनेको तिनलाई मात्र अक्षरका विभिन्न किसिमका मन्त्रहरू लगेर चाहिँ त्यसलाई जागृत गराउने अवस्था हुन्छ, त्यसको पनि विधि विधान छ। र हठ योग भनेको जठस्य हठ्यम अर्थात् हठ योग भनेको के भने शरीरमाथिको विजय गर्नु हो, इन्द्रियमाथिको निग्रह गरेर विजय गर्नु हो र त्यसपछि राजयोगको पालो आउँछ। र यी 4 योग पुरा गरिसके पछाडि विशेष गरी हठ योग भन्नु या नाथ योग भन्नु, यिनले जब शरीरमाथि इन्द्रियमाथि विजय गरिसकेपछि रोगमाथि पनि विजय गरिसके पछाडि ऊ राजयोगको लागि तयारी हुन्छ र राजयोग पनि हामीले प्राप्ति गरिसकेपछि अनि बल्ल योगको सुरुवात हुन्छ। त्यसैले पातञ्जल योग दर्शनको व्याख्या गर्ने क्रममा, टीका गर्ने क्रममा, भाष्य लेख्ने क्रममा व्यासले स्वयं भन्नुभएको छ योग समाधि। समाधि पछाडि नै योगको आरम्भ हुन्छ, न कि आसनबाट योगको आरम्भ हुने होइन। यम र नियम भनेको स्वयंले पालन गर्ने र समाजका लागि पालन गरिने अङ्गहरू हुन्, ती जहिले पनि जसले पनि पालन गर्नुपर्ने हुन्छ, नत्र कि योगीले मात्रै होइन। तर योग समाधि भनेर जब भनियो कि समाधि पछाडि त्यो पनि निर्विकल्प समाधि पश्चात नै योगको आरम्भ हुन्छ वास्तविक रूपमा। भने अहिले हामी चाहिँ अब आसन प्राणायाममै विशेष गरी व्यायाममै अल्झिरहेको अवस्था छ भने त्योभन्दा माथिको धारणा ध्यान समाधिको अनुभव गर्नुपर्ने अवस्था कतिखेर आउँछ। र यी 4 योग जितिसकेपछि बल्ल योगको महायोग सुरु हुन्छ। महायोगमाथि गइसकेपछि फेरि सिद्ध योग सुरु हुन्छ, सिद्ध योग गरिसकेपछि विराट योग सुरु हुन्छ, विराट योग सुरु भइसकेपछि ब्रह्मयोग सुरु हुन्छ, ब्रह्मयोग सुरु भइसकेपछि पुरातन योग हुन्छ। यस्ता योगहरू 27 किसिमका शास्त्रीय योगहरू थिए।
तर अहिले ती लुप्त अवस्थामा छन्, गुप्त अवस्थामा छन्। अहिले त केवल छेपक योगहरू नै माथि आइरहेको देख्न सकिन्छ। र जब हामी निर्विकल्प समाधिमा जान्छौँ, त्यस पछाडि पातञ्जल योग दर्शनले नि तेस्रोमा जो विभूतिपाद भनेर बताएको छ, त्यहाँ विभिन्न किसिमका सिद्धिहरूको अष्टसिद्धिको चर्चा गरेको छ। जो अणिमा, गरिमा, लघिमा, महिमा, प्राप्ति, प्राकम्य, ईशित्व र वशित्व गरेर त्यहाँ अष्टसिद्धिहरूको चर्चा गरेको छ। त्यो सिद्धि त्यतिखेर आउँछ जो पूर्व यी बताइएका चर्चाहरू, जुन पूर्व अवस्था बताइएका कुराहरूबाट प्राप्ति गरिसकेपछि त्यसलाई जित्दै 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 अनुभव गर्दै गर्दै गइसके पछाडि त्यो सिद्धिहरू आउन सक्छन्। र ती सिद्धिहरू पनि योगीका लागि बाधक हुन्छन्। र सिद्धि आएर चमत्कार हुन्छ, तर चमत्कारले फेरि नमस्कार पुर्याइदिन्छ र सिद्धिका पछाडि पनि हामी नलागेर सोझो अर्थमा रहेर निरन्तर रूपमा हामी अगाडि बढ्दै गइसके पछाडि हामी ब्रह्मयोग प्राप्त गर्न सक्छौँ। जो ब्रह्मयोग प्राप्त गरिसकेपछि एउटा उपनिषदमा, यो पैङ्गेलो उपनिषदमा अत्यन्तै सुन्दर रूपमा चाहिँ बताएको छ, भोक्ता भोग्यम प्रेरितारम च मत्वा सर्वम प्रोक्तम त्रिविधम ब्रह्ममेत भनेछ। जो भोक्ता जीवात्मा, भोग्यम प्रकृति र जुन प्रेरितारम ईश्वर या ब्रह्म, यी तीनटै एकै ठाउँमा भइसकेपछि बल्ल योगको अनुभव योगीले गर्न सक्छ र त्यसलाई मात्रै हामी योगी भन्न सक्छौँ। त्यो अनुभव गरेकोलाई मात्रै हामीले योगी भन्ने पद दिन सक्छौँ, न कि नामको पछाडि योगी झुन्डाएर हामी योगी हुन सक्दैनौँ। त्यस कारणले यी कुराहरूसँगै जब ब्रह्मयोग, पुरातन योग सुरुवात हुन्छ, जसको परम्परा सनकादि परम्परा आएको छ, जो भगवान कृष्णले बताएको योगको परम्परा हंस परम्पराको योग आएको छ। वैष्णव हुँदै सूर्य हुँदै विभिन्न इच्छावको हुँदै ऋषि महर्षिहरू हुँदै लुप्त र गुप्त रूपमा रहेको योग अहिले पनि कतिपय ठाउँमा चलन चल्तीमा रहेको देख्न सकिन्छ। र त्यसै गरी जुन हिरण्यगर्भ, जो सांख्य दर्शनमा कपिलका सांख्यका प्रवर्तक कपिल हुन् भने वेदका प्रवक्ता भनेर हिरण्यगर्भ हुन् भनेर भनिएको छ। र मान्छेलाई लाग्छ फेरि कतिपय हिरण्यगर्भ के हो र ईश्वर के हो। अहिले हामीले यी समग्रको चर्चा गर्दा गर्दै पनि बाह्य ज्ञान विज्ञान भन्दाखेरि श्रेष्ठ या माथि सशास्त्रहरू हुन्छ, सशास्त्र भन्दा पनि माथि अध्यात्म ज्ञान हुन्छ, अध्यात्म ज्ञान भन्दा पनि माथि तत्त्वज्ञान हुन्छ, तत्त्वज्ञान भन्दा पनि माथि या अझै गहिरिएर सूक्ष्म रूपमा जाँदाखेरि अध्यात्म ज्ञान हुन्छ, अध्यात्म ज्ञान भन्दा पनि अझै भित्र गइसकेपछि आत्मज्ञान हुन्छ, आत्मज्ञान भन्दा पनि अझै भित्र गइसकेपछि ईश्वर ज्ञान हुन्छ। र ईश्वरलाई पनि अनुभव गराइदिने माध्यम भनेको गुरु हुन्छन् र गुरुबाट पनि पञ्चम पुरुषार्थबाट चाहिँ अनुभव गर्नुपर्ने हुन्छ, न कि देखेर सुनेर बोलेर या पढेर हुँदैन। योगका दुई पक्षहरू देखिन्छन्। त्यस पछाडि जब हामी ब्रह्मयोगमा जान्छौँ अनि बल्ल वेदले भनेको कुरा हामी भन्न सक्छौँ, अहम ब्रह्मास्मि, ओम तत्त्वमसि, ओम अयात्म ब्रह्म। त्यतिखेर हामी भन्न सक्छौँ, न कि कण्ठ गरेर शिलो कण्ठ गर्दैमा हामी योगी बन्न पनि सक्दैनौँ, ब्रह्म अहम ब्रह्मास्मि भन्दैमा ब्रह्म पनि बन्न सक्दैनौँ। त्यो पञ्चम पुरुषार्थ जब हामी अनुभव गर्न सक्छौँ साधनाबाट, त्यस अवस्थामा हामीले चाहिँ आफूलाई योग तत्त्व हुन सक्छौँ र ब्रह्म तत्त्वमै गएर हामी मिल्छौँ। त्यसैले योगको शाब्दिक अर्थमा भनिएको अर्थ आत्मादेखि परमात्मासम्मको यात्रा र परमात्मादेखि आत्मासम्मको यात्रालाई नै योग भनिन्छ। यानि कि अप्राप्तिलाई प्राप्ति गर्नु नै योग हो। जो वस्तु हामी कुनै वस्तुबाट किनेर पाइँदैन, पैसाबाट किनेर पाइँदैन, त्यो गर्नको लागि साधना गर्नुपर्ने हुन्छ। र साधना गर्नको लागि त्यस्तो गुरु, जो अनुभव गरेको गुरु हुनुपर्छ र उसको मार्ग निर्देशनमा गएर हामीले योग गर्यौँ भने अवश्यमेव त्यहाँ पुग्न सकिन्छ भन्ने अनुभव यो बोल्दै गरेको साधकलाई पनि केही अनुभव भएको छ र त्यही आधारमा आज यो प्रस्तुति गरिएको हो। र विशेष गरी अर्को कुरा योगमा भन्नै पर्ने कुराहरू के हुन्छन् भने, आज हामी एक खालको अन्यथा नहुने हो भने देखासेखी करे योग थिचे काया बढे रोगमा छौँ। हामी आज देखासेखीमा योग गरिरहेका छौँ, तर योगको चाहे तपाईँ कुनै पनि ग्रन्थ पल्टाउनुहोस्, आधिकारिक ग्रन्थ मूल ग्रन्थमा हेर्नुहोस्, गुरु उपदेष्ट, गुरुको निर्देशनमा गरेर गुरुको मुखबाट गुरुको मार्ग निर्देशन अनुसार नै योग गर्नुपर्छ भनिएको छ। त हामीले जस्तै चाहिँ हठयोग प्रतिपिकामा या घेरण्ड संहितामा विभिन्न हेऱ्यौँ भने योगीको आहार कस्तो हुने, योगीको मठ कस्तो हुने, मठको अर्थ यहाँ आसन कस्तो हुने। जस्तो हामी आसन भन्ने बित्तिकै म्युजिक बजाइदियो आसन सुरु गरौँ, तर
आसनलाई के भन्छ? शुचौ देशे प्रतिष्ठापे स्थिरमासनात्मनं नात्रिचितं नातिनीचं चैलाजिन कुशोत्तरम। जो आसन योग गर्नका लागि त्यस्तो आसन होस् जुन देश, शुचौ भनेको शुद्ध हुनु पर्यो, देश भनेको भूमि स्थान, तो न बढी हावा लाग्ने, न किरामिरा लाग्ने, न धेरै गर्मी हुने, न डाँडो न ओह्रालो समथर भएको ठाउँ रहनु पर्यो। र त्यसमा त सबभन्दा तल कुशासन, त्योभन्दा माथि कुशासनमाथि फेरि हामीले चाहिँ अब अहिले मृग चर्म व्याघ्र चर्म हिंसा गरेको हुन्छ र त्यतिखेर त आफै स्वतः रूपमा चाहिँ उनीहरूको कालगतिले गएकोमा प्रयोग गरिन्छ। त्यसको ठाउँमा कम्बल राडी र नरम खालको हुने र त्यसको माथि अहिले राम्रो खालको रुवाको चाहिँ हामी 3x3 को आसनहरू बिछाउन सक्छौँ र त्यसमाथि सुतीको कपडा राखेर शुद्धि गर्नुपर्छ। र त्यो आसन मात्रै, त्यसलाई पनि फेरि त्यो आसनलाई शुद्धिकरण गर्ने प्रक्रियाहरू योगभित्र छन्, उपनिषदमै छन्, यी वेदमै छन् यी कुराहरू। यो मेरो मनोभावनाले मैले व्यक्त गरिराखेको होइन। जस्तो त्यहाँ चाहिँ आसन शुद्धि गर्ने प्रक्रियाहरू छन् र त्यसपछि त्यस्तो आसन शुद्धिकरण गरेर गइसकेपछि विघ्न नभइसकेपछि हामी त्यहाँ बसेर विभिन्न योगिक क्रियाहरू गर्न सक्छौँ। र ती क्रियाहरू मध्ये हामीले पछिल्लो समयमा आएर हेर्दाखेरि यसको निचोडमा जाँदाखेरि दुईवटा पक्ष देख्न सकियो। नाथयोग प्रक्रियाले ल्याएका क्रियात्मक पक्षलाई हामी क्रियायोग भन्न सक्ने भयौँ र राजयोगबाट पक्षबाट आएको जुन पातञ्जल योग दर्शनले बताएकोलाई हामी भावना विशेषको योग भन्न सक्यौँ। अब अलिकति चर्चा गरौँ पातञ्जल योग दर्शनमाथि आएर। ती पछिल्लो समयमा योगका पूर्व वैदिक साहित्यलाई संक्षिप्त रूपमा गरेर आसनको रूपमा देखि विभिन्न योगलाई वर्णन गर्ने रूपमा पातञ्जल योग दर्शन आयो र पातञ्जल योग दर्शनले सुरुमा 4वटा पक्षलाई त्यहाँ बहुत महत्त्वपूर्ण रूपमा उठाएको छ। त्यो धेरै अहिले पछिल्लो समयमा चर्चित भएको जस्तो मैले त्यति मानिराखेको छैन। जो अनुबन्ध चतुष्टय भनेको छ त्यहाँ, त अनुबन्ध चतुष्टयको अर्थ के हो? जो विषय, सम्बन्ध, प्रयोजन र अधिकारी। जस्तो हामी यी 4 पक्षलाई अनुबन्ध चतुष्टय भन्छौँ। यी 4 पक्षको तालमेल नभइकन योग प्राप्ति गर्न सकिँदैन। त प्रवेश गर्दाखेरि अथ योगानुशासनम भनेर पातञ्जल योग दर्शनमा महर्षि पतञ्जलले 195 सूत्रमा 4 पाद भएको पातञ्जल योग दर्शन को संग्रह गरेको संग्रहित ग्रन्थ छ र त्यो ग्रन्थमा साधन पादमा 51 सूत्र, समाधि पादमा 51 सूत्र, साधन पादमा 55 सूत्र, विभूति पादमा 55 सूत्र र कैवल्य पादमा 34 सूत्र गरेर 195 सूत्रहरू त्यहाँ संग्रहित देखिन्छन्। र ती सूत्रहरूको पहिलो सुरुवातमै अथ योगानुशासनम भनिएको छ। अर्थात् योगको सुरुवात गर्दाखेरि, योगको मङ्गलाचरण गर्दाखेरि चाहिँ हामीले अब कति कुरालाई ध्यान दिने भन्दा कम्तीमा पहिलो रूपमा योग अनुबन्ध चतुष्टयलाई हामीले बुझ्नु पर्यो। त अनुबन्ध चतुष्टय भनेको हाम्रो विषय के हो? योग हो। योगको विषय के रहेछ? अब पूर्व प्रसङ्ग हामीले बताइयो, आत्मादेखि परमात्मासम्म, परमात्मादेखि आत्मासम्मको यात्रा नै योगको विषय रहेछ। जब हामीले आत्मबोध गरेनौँ र परमात्माको अनुभव पनि गरेनौँ भने हामीले यो केवल बाणीमा गर्यौँ, केवल देखावटी इत्तर र छेपक योग गर्यौँ, त्यो वास्तवमा अनुभव भएको योग गर्न सकेनौँ। त्यसैले आत्मा भनेको ब्रह्मका 4 पाद छन्, वैश्वानर, त्यस पछाडि तेजस, त्यसगरी फेरि प्रज्ञान र आत्मा गरेर ब्रह्मका 4 पाद भएर चाहिँ रहेकोलाई यो ब्रह्माण्ड जुन ब्रह्म तत्त्व भनेर हामीले भनिएको छ र त्यस्तो ब्रह्म तत्त्वको ज्ञानद्वारा हामीले चाहिँ त्यो योग जब हामी गर्न सक्छौँ त्यसपछि मात्रै हामीले त्यसलाई चाहिँ अनुभव गर्न सक्छौँ। र सम्बन्ध के हुन्छ त? जस्तो साधकको सम्बन्ध र विषयको सम्बन्ध के हुने, कस्तो विषयको चर्चा गर्ने र ती सबै कुरा पूर्ति गरिसके पछाडि बल्ल योगको अधिकारी हुन्छ। जो कि यो होइन कि अब हामी कुनै पनि प्राणायाम गर्यौँ, मानिलिउँ 2-4 आसन गर्यौँ, व्यायाम गर्यौँ या दण्ड बैठकहरू केही लगायौँ, अब हामी योगी भइहाल्यौँ। यो त एक पक्षको ठिक छ, योगको सुरुवातको रूपमा त रह्यौँ। हामी नर्सरीमा भर्ना भयौँ, जिन्दगीभर नर्सरीमा बस्ने हो कि त्योभन्दा क्रमशः पनि हामी क्लास चढ्दै जाने हो। त यिनीहरूलाई फेरि लयबद्ध रूपमा हामीले जुन पूर्व अवस्थामा बताइयो चतुष्टय योग, लय, मन्त्र, हठ र राजको योग प्रक्रियामा जाने बित्तिकै त त्यसभित्रको श्रृङ्खलाभित्र हामी प्रवेश गर्नुपर्ने हुन्छ। र कस्तो मान्छेले कस्ता योगहरू गर्ने, कति उमेरकाले कस्ता योगहरू गर्ने, ती कुरालाई हामीले हेर्नुपर्छ। अनि त्यस पछाडि पातञ्जल योग दर्शनले अर्को के भन्यो कि योगश्चित्त वृत्ति निरोध
अब चित्त, योग, चित्त, वृत्ति, निरोध, यहाँ 4 शब्दहरू रहेका छन्। योग, चित्त, वृत्ति, निरोध, 4 शब्दहरू रहेर महर्षि पतञ्जलिले यसलाई बहुत सूक्ष्म रूपमा बताइदिनु भएको छ। जस्तो योग के हो? योग भनेको जस्तो चाहिँ हामीले वास्तविक रूपमा सामान्य रूपमा भन्दा जोडको अर्थमा त हामी सबैले भन्ने गरेका छौँ। मैले त्यो पक्षलाई त्यति सबैले बुझिसकेको हुन्छ भनेर मैले चर्चा गरिनँ। योगको अर्थ जोड्नु हो। त जोड्नु केलाई हो त? विभिन्न रूपमा जोड्दै जाँदाखेरि अन्तिममा आत्मा र परमात्माको जोड्ने, एकाकार नै, युनाइटेड गर्नु नै योग हो। त्यसैले अब अप्राप्तिलाई प्राप्ति गर्नु योग हो। निरन्तर रूपमा ब्रह्मको अनुभूति हुनुलाई योग हो। परमात्मासँग अटुट रूपमा कायम रहनु योग हो। त्यसो हो भने चित्त के हो त? अब चित्तका चाहिँ जस्तै चाहिँ यहाँनिर चित्त भनेर छुट्टै त्यहाँ बताइएको छैन, तर आगो जसरी दाउरामा आगो हुन्छ, पानीमा करेन्ट हुन्छ, दुधमा घिउ हुन्छ भने जस्तै त्यहाँ चित्तका 5 अवस्था हामीले बुझ्नुपर्ने हुन्छ। जो क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र र निरुद्ध। जी अगाडि त्यसमध्ये पनि क्षिप्त, मूढ र विक्षिप्तमा त योगको गन्ध, रस, रङ्ग या कुनै पनि कुरा भेटिँदैन। योगको बल्ल सुरुवात हुन्छ एकाग्रताबाट। त्यसो हो भने आज हामीले विचार गरौँ, अबदेखि फेरि पनि जहिले विचार गरिएको छैन योग गर्दाखेरि हामी एकाग्रता भएर मात्रै योगलाई गर्न सक्छौँ। चाहे त्यो आसन गरौँ, चाहे त्यो मुद्रा प्रयोग गरौँ, चाहे त्यो कुण्डलिनीको साधना गरौँ, चाहे चक्र शोधनको कुरा गरौँ, चाहे षट्कर्म गरौँ, चाहे आसन, प्राणायाम, ध्यान, धारणा जुनसुकै गरौँ, एकाग्रता पहिलो शर्त हो। महर्षि पतञ्जलिले बताउनु भएको छ। त्यस पछाडि जब एकाग्रता भइसकेपछि हामी के गर्न सक्छौँ? निरुद्धमा जान सक्छौँ। यहाँ निरुद्धको अर्थ त्यो हो मेटाउनु होइन, हटाउनु होइन। यहाँनिर निरुद्धको अर्थ त्यो हो जो समत्व अवस्थामा हलचल नगरिकन राख्नु। अब अर्को वृत्तिको कुरा आयो। वृत्ति त पछाडि फेरि पञ्चवृत्ति भनेर चाहिँ बताइएकै छ, त्यही कर्मश आउँछ त्यसपछि। र अर्को चाहिँ निरोध भन्ने शब्द आयो। जो निरोध भन्ने शब्दले चाहिँ के गरिन्छ भने धेरैले हटाउनु भनेर चाहिँ लेखिएको, व्याख्या गरिएको पाइन्छ। तर हटाउनु नभएर निरोधको अर्थ त्यतिखेर सम अवस्थामा रहनु हो। जस्तो एउटा तालमा हामी हेरिरहेका छौँ, त्यसको मापन गर्नु पर्यो भने कि ताल बतास चलेको बेलामा पानी हल्लेको बेलामा एकुरेट मापन गर्न सक्दैनौँ। हामीले कुनै ढुङ्गा खसाइदियौँ भने त्यतिखेर पनि मापन गर्न सक्दैनौँ। जब तालमा कुनै पनि या त्यो पनि ताल पनि बुझिएन भने हामी त्राटक गर्दैछौँ, दीपको त्राटक गर्दैछौँ। के टाइम सकियो? र त्यो त्राटक गर्दाखेरि जो हल्लेको बत्तीमा हामी त्राटक गऱ्यौँ भने हामीले शान्त रूप पाउन सक्दैनौँ। त्यसैले एकाग्रता रूपमै हामीले चाहिँ त्यो गर्न सक्नुपर्छ। र त्यसलाई नै योग, चित्त, वृत्ति, निरोध भनियो। र त्यो भइसकेपछि के हुन्छ त भन्दा तदा द्रष्टु स्वरूपे अवस्थानम। जब अब हामी द्रष्टा बन्न सक्छौँ। अब द्रष्टा भइसकेपछि हामी हेर्नेवाला बन्छौँ। हेर्ने भनेको हाम्रो आँखाले अहिले हेर्ने होइन। यहाँले हाम्रो आँखामा त सूर्यको प्रकाश छ, चन्द्रमाको प्रकाश छ, तारामण्डलको प्रकाश छ, कुनै पनि अग्निको प्रकाश छ र देख्छौँ। स्वयं हाम्रो आँखाले जस्तै चाहिँ देख्दैन। औँसीको रातमा हामी कसरी देख्न सक्छौँ त? त्यसो हो भने त्यसलाई अरूको प्रकाश भएपछि मात्रै देख्छौँ। तर योगी भइसकेर यतिखेर पतञ्जलि योग दर्शनले या महर्षि पतञ्जलिले बताएको चाहिँ द्रष्टा भनेको त्यतिखेर हो। अब कुनै हलचल नगरेको अवस्थामा हामी चाहिँ जब रहन सक्छौँ, द्रष्टा रहन सक्छौँ। यिनी 3 सूत्रको व्याख्या बाँकी रहेका सूत्रको रूपमा चाहिँ रहेका छन्। भने पहिलो क्षमता रहेका उत्तम साधकलाई समाधिबाट जान सकिन्छ एकैचोटि। दोस्रो सामान्य साधकहरूलाई अष्टाङ्ग योगको यम नियम आसनको साधन गर्न सक्छौँ। र त्यसको तेस्रोमा गएर विभूति जुन पादमा गएर चाहिँ हामीले चाहिँ विभूति पादमा सिद्धिहरूको व्याख्या गरिएको छ। र त्यस पछाडि गएर जो कैवल्य हो, आनन्दताको स्वरूप, परमानन्दको स्वरूप प्राप्त गर्ने भनेको कैवल्य छ। र यसरी पतञ्जलि योग दर्शनले साधनाका रूपमा सैद्धान्तिक रूपमा बतायो भने यसको अभ्यास गर्ने क्रम भनेको फेरि क्रियायोग नै हो। त्यसैले यी साधनाका रूपमा सूत्र कण्ठ गर्यो, हामीले याद गर्यौँ। पहिला त बुझ्नु पर्यो सैद्धान्तिक र योग भनेको विशेष गरी व्याख्या, वर्णनीय र प्रदर्शित विषय नभएर स्वदर्शित विषय र त्यसमा पनि अनुभवात्मक विषय भएकोले गर्दाखेरि हामीले अभ्यास गरेपछि मात्रै गर्न सक्छौँ भन्ने भनाइ राख्दै, जुन अब मलाई लाग्छ थोरै समय बाँकी छ होला। केही जिज्ञासाहरूमा मैले बोल्ने क्रममा चाहिँ जुन केही त्रुटि भए या कुनै पनि कुराहरू अस्पष्ट भए भने त्यसलाई बुझाउनको लागि म यहाँहरूसँग अपेक्षित पनि गर्दछु। र सँगसँगै मलाई आज जुन पटक पटक
यो अवसरमा म आउँदिन जुट्दिन, म अलिकति साधनै रहिरहेको छु भन्दाखेरि पनि आदरणीय मेरो परम मित्र योगाचार्य जो लवराज भट्टज्यूले होइन गुरुजी त्यस्तरी हुँदैन, तपाईँ जुट्नै पर्छ, यो सन्देश दिनै पर्छ भनेकाले म उहाँले अमूल्य समय दिएर धेरै पटक भन्दै पनि मैले आज यो समय यहाँहरूलाई केही आफ्नो विचारहरू राखेँ। जुन विचारले प्रभाव पार्यो, लिन सक्नुभयो, यो यहाँहरूको लागि हो। जो लिन सक्नु भएन, जो गल्ती भयो, त्यो कुरा बुझ्न सकिन, त्यो मेरो कुरा हो र मेरो गल्तीको कुरा हो भन्दै यो अवसर दिनुभएकोमा लवराज भट्ट, सुरेन्द्र ओझाज्यू जो यसका सञ्चालक, योग चौतारीका सञ्चालक को जोडिनु भएको छ, उहाँहरू सम्पूर्ण दिव्य आत्माहरूलाई पनि नमन गर्दछु। र आज देश विदेशबाट पतञ्जलि योग समितिसँग जुड्नुभएका र पतञ्जलि योग समिति भन्दा बाहिर पनि रहेर यसमा जुड्नुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई नमन प्रणाम गर्दै यो मेरा वचनहरू वाणीहरूलाई यहाँसँग सुनिदिनु भएकोमा हृदय त नमन गर्दै मैले आफ्ना विचारहरूलाई यी विश्राम गर्ने अनुमति चाहन्छु र कुनै गल्ती भएमा क्षमा पाऊँ र आउने श्रृङ्खलाहरूमा पनि हामी काहीँ कुनै न कुनै रूपले जोडौँला। यो त मैले सङ्केत मात्रै गरेको हुँ। यसको विस्तृत रूपमा साधना गर्ने पक्षहरूमा जाँदाखेरि पनि हामी त्यो हिसाबले पनि अगाडि जान सक्छौँ भन्दै बाँकी केही जिज्ञासा रहेमा यहाँहरूका जिज्ञासा सुन्ने र मैले केही बताउनु पर्ने भने बताउने अनुमति चाहँदै यति समय मलाई दिनुभयो र सुनिदिनु भएकोमा सम्पूर्ण प्रति नमन गर्दै यी वाणीलाई विश्राम दिन्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पुनश्च पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम हरि ओम तत्सत्। धेरै धेरै धन्यवाद डाक्टर टिपी धमला सर। यहाँले आफ्नो ध्यानको साधनाको समयबाट पनि हाम्रो लागि समय निकालिदिनु भयो। मित्रहरू, साँच्चीकै टिपी धमला सर प्रत्येक दिन ध्यानमा बस्नुहुन्छ र भोलिको दिनभरि रातिभरि ध्यानमा बस्नुहुन्छ र अर्को दिन एक दिन ग्याप गरेर कन्टिन्यू यो लकडाउनको बेलामा ध्यानमा बसेर साधना गर्ने प्रयास गरिराख्नु भएको छ र पटक पटक हामीलाई सन्देश पनि दिइराख्नुहुन्छ, माथि उठ्नुहोस्, आसनहरूमा नअल्झिनुहोस्। र तब उहाँलाई बोलाएका पनि छौँ र उहाँको सन्देश हामीले जान्ने प्रयास पनि गरेछौँ। हामी स्वाध्याय बढाउने प्रयास पनि गर्नेछौँ र आफूलाई अगाडि अझ साधनामा निपुण गाउने प्रयास गर्छ। त्यसको लागि स्वाध्याय गर्नु जरुरी छ। योग दर्शन को बारेमा जान्नु जरुरी छ। हामीले अष्टाङ्ग योगको बारेमा जान्नु जरुरी छ। अष्टचक्रहरूको बारेमा जान्नु जरुरी छ। टिपी धमला सर, यहाँलाई बहुत बहुत धन्यवाद। र आज बहुत साथीहरूले प्रश्नहरू पनि धेरै राख्नु भएको छ र धन्यवाद पनि धेरै दिइराख्नु भएको छ। तर हाम्रो समयको अभाव रहेको हुनाले हामी आज प्रश्नोत्तरी कार्यक्रम राख्न असमर्थ भएका छौँ। नेक्स्ट समयमा प्रयास गर्नेछौँ। धेरै दिनको प्रयासपछि आज तान्न पाएका हौँ। अब कति दिन प्रयास गरेर दोहोरा तान्न सकिन्छ मलाई थाहा छैन। प्रयास जारी राख्नेछु दोस्रो पटक पनि। र उहाँ बहुत सुन्दर प्रस्तुति, बहुत सकारात्मक सोचका धनी व्यक्तित्व हुनुहुन्थ्यो। र विशेष गरेर यो योग चौतारी कार्यक्रम तपाईँ हामी सबैको चौतारी कार्यक्रम। नेपालभरि पूर्व पश्चिमको भावना कोही पनि नराख्नु होला, पहाड तराई मधेसको भावना कोही पनि नराख्नु होला। त्यस्तो भावना राखेर हामी बाँच्यो भनेपछि कहिले पनि अगाडि उठ्न सक्नेवाला हामी छैनौँ। हामी मानव हौँ। मानव जगतका लागि हामी बाँचिरहनेछौँ र मानव कल्याणका लागि, मानव उत्थानका लागि हामीले काम गर्नुपर्छ। तब त हामीले स्वामी रामदेव बाबाज्यूलाई गुरु मानेर पतञ्जलि योग समिति नेपालसँग जोडिएर र योसँग नजोडिएका साथी पनि विभिन्न गुरुहरूलाई गुरु मानेर आफ्नो आश्रम, आफ्नो पवित्रताका लागि लागिरहनु भएको छ। योग चौतारी कार्यक्रमको मित्रहरू, आज हाम्रो लगभग आज 29वां सत्र थियो। 29वां सत्रमा यहाँहरू जोडिनुभयो। यहाँलाई बहुत धन्यवाद। यो सधैँ 2 बजी आइरहन्छ यो कार्यक्रम। प्रत्येक दिन 2 बजी अहिले आइरहेको छ। लकडाउन केही दिनमा खुल्नेवाला छ। भारतमा तुरुन्तै खुलिसकेको अवस्था छ, खुल्दैछ र लकडाउन खुल्नेछ र सावधानी बढाउनु पर्नेछ। हर चिज गर्नको लागि चाहिने शरीरै हो। शरीर छैन भनेपछि हामी कुनै पनि साधना गर्न सक्दैनौँ। तर यहाँहरूको शरीर बहुमूल्य छ। आफ्नो शरीरलाई बचाउने प्रयास गर्नु होला, सावधानी अपनाउनु होला। आफ्नो प्राणायामको माध्यमबाट, जडीबुटीहरूको सेवनको माध्यमबाट आफ्नो इम्युनिटी सिस्टमलाई डेभलप गरिराख्नु होला, मजबुत पारिराख्नु होला। र प्रत्येक दिनको बिहानको 5 बजेको सत्रमा र दिउँसोको 2 बजेको कार्यक्रम सधैँ यहाँहरूको लागि खुला छ। आफ्ना इष्टमित्र मान्छे सबैले ल्याउने प्रयास गर्नु होला। यसमा 100 जनाको मात्रै अहिलेसम्म सिट छ। अब हामी यसमा बढी मानिसहरूलाई यसमा हटाउने प्रयास गर्नेछौँ। विशेष गरेर योग चौतारी कार्यक्रममा साथ दिनुहुने राजकुमार साउस सर, सुरेन्द्र ओझा सर, हिराज चन्द्रज्यू, गणेश दत्त भट्टज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र पतञ्जलि नेपालसँग जोडिएका विभिन्न साथीहरू यसलाई साथ दिनुहुन्छ। प्रेम शाहज्यू,
हाम्रो हरि केसीज्यू, विष्णु बागलेज्यू, सुधा कलोनीज्यू, करण सुतारज्यू, विष्णु हाम्रो विनोद कुमार शाहज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा उपस्थित हुनुहुने अर्चना घिमिरेज्यू, हाम्रो पतञ्जलि नेपाल महिला पतञ्जलिका संयोजक, साध्वी देवकृपाज्यू, हरि केसीज्यू, काशीनाथ भट्टज्यू, कमला सापकोटाज्यू, यहाँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यस कार्यक्रमका संयोजक डाक्टर राजकुमार साउसलाई सबैलाई धन्यवाद दिएर यो कार्यक्रमलाई यही समापन गरिदिनु हुन अनुरोध गर्छु। ओम सम्पूर्ण महानुभावहरूलाई ओम। आज डाक्टर टिपी धमला गुरुबाट जुन चाहिँ मनको मैलो पखाल्ने र साधना गर्ने, ध्यान गर्ने विभिन्न उपायहरू बताए, यसलाई जीवनमा अँगाल्नुहोला। सम्पूर्ण महानुभावहरूले अरूलाई पनि बताउनुहोला र आफ्नो जीवन स्वस्थ राख्नुहोला, कोरोनाबाट बच्नुहोला, अनि हामीलाई कुनै रोग नलागोस्, अनि हाम्रो शरीर स्वस्थ होस्, अनि ध्यान चाहिँ परमात्मासँग यसको मिलन होस् र ध्यान प्राप्त गर्न सकौँ, ज्ञान प्राप्त गर्न सकौँ, बुद्धि विवेक बढोस् र सचेतना कार्यक्रम सबैमा बढोस्, सतत धर्म चाहिँ सबले राख्दै जाउँ भन्दै सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः स्वयं भएर भोलि हामी ठीक 2 बजे सम्पूर्ण योगसँग जोडिएका, ध्यानसँग जोडिएका, ब्रह्ममुहूर्तसँग जोडिएका, ज्ञान जान्न चाहने, योग जान्न चाहने, समाधिको बारेमा जान्न चाहने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही सिद्धिएको घोषणा गर्दछौँ। ओ धन्यवाद सर। भोलि हामी वृन्दावनदेखि दीपक भाइजीसित जोडिनेछौँ। कथावाचक हुनुहुन्छ, सुन्दर कथाहरू सुनाउनुहुन्छ र सुन्दर भजन गाउनुहुनेछ। दीपक भाइजीसित हामी जोडिनेछौँ वृन्दावनदेखि। पर्सि हामी एलपी भानु सर, जीवन विज्ञानका गुरुसित जोडिनेछौँ र शनिबार गर्नेछौँ। यहाँलाई बहुत बहुत धन्यवाद। आजको कार्यक्रमको लागि विशेष धन्यवाद टिपी सर र व्यक्तित्वलाई धन्यवाद। ओम।